पंद्रह बीस मिनट मात्र लाइव दियो तेज पंच आम कर दो फेसबुक लाइव पंद्रह बीस मिनट आम कर दो आज ल म विषय वस्तुतिर केन्द्रित गरेँ म विषय वस्तुतर्फ केन्द्रित भएँ है त म आज जान्छु मानव विकास वृद्धि र विकासको अवधारणा वृद्धि र विकासको अवधारणातिर गएँ म ल वृद्धि र विकासको अवधारणातर्फ गएँ म ल अब एकैछिन है पाठ्यक्रम त बिहानमा हो मैले कति भन्ने तपाईँहरूलाई एउटै कुरो सोधिरहनुहुन्छ बुझ्नु भएको कि नबुझ्नु भएको बिहानमा बिहानमा एउटा युनिट सुरु हुन्छ बिहानमा एउटा युनिट सुरु हुन्छ एउटा युनिट बेलुकामा बेलुका अर्को युनिट सुरु हुन्छ है अर्को युनिट यो भनिरहेको होइन फेरि यही कुरा भनिरहनु पर्छ बिहानमा पाठ्यक्रम चले पाठ्यक्रम लगातार जान्छ बेलुकामा शिक्षा मनोविज्ञान चलेको शिक्षा मनोविज्ञान सुरु भएको छ यही हिजो पनि भने आज पनि त्यही सोधिरहनु भएको छ भोलि नै त्यही सोध्नुहुन्छ विषय वस्तुतिर केन्द्रित हुनुहुन्न कता कता के सोध्नुहुन्छ के ल बिहानको रेकर्ड हालिदिनु भएको छैन मित्रहरू छ सर छ सबै राखिदिएको छ ल ल ल मैले यति भने आउँदा धेरै भन्दिनँ अब तपाईँका गन्धवनतिर लाग्न भन्दा विषय वस्तुतिर लागे है बिहानमा पाठ्यक्रम सुरु भएको छ बिहान पाठ्यक्रम पछि बिहान पाठ्यक्रम मात्रै हुन्छ बेलुका शिक्षा मनोविज्ञान सुरु भएको छ शिक्षा मनोविज्ञानै बेलुका शिक्षा मनोविज्ञान सुरु भएर शिक्षा मनोविज्ञानै टुङ्गिन्छ बिहान पाठ्यक्रम सुरु भएर पाठ्यक्रममै टुङ्गिन्छ यति भने ल ल म अगाडि बढेँ पहिला धेरै कुरा जान्नु परेन वृद्धि र विकास बिचको पहिला फरक छुट्याउँछु अनि त्यसपछि समानतातिर जान्छु पहिला फरक देखाउँछु अनि समानतातिर जान्छु ल धेरै म एकदमै इक्जाम मुखी जान्छु परीक्षामुखी तरिकाले जाँदैछु परीक्षामुखी तरिकाले जान्छु ल पहिला म मानव वृद्धि र विकासतर्फ जाँदैछु मानव वृद्धि र म जान्छु मानव विकास र मानव विकास
विषय वस्तु तर्फ मात्र केन्द्रित नहोला शिक्षा को व्यक्तिगत उद्देश्य र सामाजिक उद्देश्य आउँदै छ पढ्नै बाँकी छ त यही विषय वस्तुमा केन्द्रित नहोला ला बोर्ड कस्तो छ बोर्ड बोर्ड कस्तो छ बोर्ड ल क्लियर छ भनेपछि म गएँ विषयवस्तुतर्फ गएँ तपाईँहरूको मन्थन मन्थनतिर ल यो मानव विकासमा छोटकारीमा गयो है परिणाम परिमाणात्मक यो गुणात्मक ल परिमाणात्मक र गुणात्मक एकदम म छोटकारीमा गएँ छोटो समय छ ल फल बढ्नु होला है म एकदम छोटकारीमा जान्छु यो एकीकृत विकासको प्रक्रिया हो यसमा सामाजिक मानसिक संवेगात्मक यहाँ शारीरिक पनि पर्छ शारीरिक आदि पक्षको सकारात्मक परिवर्तन हुन्छ परिवर्तन यसले भन्नु यसले शारीरिक परिवर्तन जनायो शारीरिक परिवर्तन न एकै छैन है विषयवस्तुमा केन्द्रित हुनु म अनावश्यक कुराको दिन्न जवाब दिन्न म अनावश्यक कुराको जवाब दिन्न विषयवस्तु केन्द्रित हुनु होला ल अब म जान्छु यो वंशानुगत गुणबाट प्रभावित हुन्छ प्रभावित यो वातावरण र वंशानुगत गुणको प्रभावको उपज हो गुणको प्रभावको म अहिले व्याख्या गर्छु है प्रभावको उपज हो म अहिले व्याख्या गर्छु एकछिन अनावश्यक बोर्ड आज अलिक क्लियर देखिएन के भयो ल अब ठिक छ होला बोर्ड
बोर्ड आज अलग क्लियर देखिए ना अच्छा बोर्ड अलग क्लियर ही छाव बन्दी बोला ठीक से लग क्लियर छाव बन्दी बोल यो शारीरिक परिपक्वता यो शारीरिक परिपक्वता सँग सम्बन्धित छ शारीरिक शारीरिक परिपक्वता यो शारीरिक परिपक्वता र सिकाइसँग सम्बन्धित छ दुइटैसँग एकैछिन हल्ला नगरी किन हेर्नु होला म पढाउँछु अनि अन्तिममा लेख्नु होला के लेख्न पर्छ अन्तिममा भन्नु होला है त यो नापेर जोखेर पत्ता लगाइन्छ यो अवलोकन निरीक्षण गरेर पत्ता लगाइन्छ निरीक्षण र व्यवहारमा आएको परिवर्तन अवलोकन हुन्छ त्यही भयो व्यवहारमा आएको परिवर्तन हेरेर पत्ता लगाइन्छ यो चाहिँ तपाईँले थाहा पाउनु पर्यो अब वृद्धि निश्चित अवधिसम्म हुन्छ निश्चित अवधि हुन्छ यसको यो निरन्तर चलिरहन्छ यो निरन्तर चलिरहन्छ प्रक्रिया हो अब अहिले समानताको कुरा म केही भन्दैछु हिजो हिजोको भिडियो अपलोड छैन र भिडियो अपलोड छैन भन्नुभएको छ साथीहरूले मैले पुरै बुझाएको छैन प्राविधिक साथीहरू भिडियो अपलोड छैन छ सर छ अब बोर्ड राम्रो भएन भन्नुभएको छ के छ बोर्ड बोर्ड हेर्नु त कस्तो छ बोर्ड क्लियर छैन सर त्यहाँ फोकस भन्ने छ त्यसलाई जुम गर्नुहोस् त अनि हुन्छ फोकस चाहिँ गरिराख ल अब ठिक छ होला अब त धेरै ठिक छ ल ल अब ठिक छ ल म व्याख्या गर्छु है त म विषयवस्तुको व्याख्यातिर गएँ ल ल म अगाडि बढेँ एकछिन मानव वृद्धि र विकासको अवधारणा पहिला मानव विकास ल सुन्नुहोस् है त अब धेरै उभन्दा पनि एउटा विकासात्मक मनोविज्ञान भनेको मानव वृद्धि र विकासको के अरे अध्ययन हो विकासात्मक मनोविज्ञानले मानव वृद्धि र विकासको अध्ययन गर्छ विकासात्मक मनोविज्ञानले मानव वृद्धि र विकासको अध्ययन गर्छ र तपाईँले के भन्नु पर्यो भने मानव विकासको बारेमा म मानव वृद्धि भनेको परिणात्मक हुन्छ मानव विकास गुणात्मक हुन्छ मानव वृद्धि उचाइ बढ्नु तौल बढ्नु शारीरिक परिवर्तन आउनु यो चाहिँ मानव वृद्धि हो एकीकृत विकासको प्रक्रिया हो मानव विकास भनेको एकीकृत विकासको प्रक्रिया हो सामाजिक मानसिक संवेगात्मक शारीरिक आदि पछिको सकारात्मक परिवर्तन यो के हो रे गुणात्मक परिवर्तन यो के हो मानव विकास हो अनि वंशानुगत गुणबाट प्रभावित हुन्छ यो हो अनि यो मानव विकास चाहिँ वातावरण र वंशानुगत गुणको प्रभावको उपज हो शारीरिक परिपक्वतासँग मानव वृद्धि छ तर शारीरिक परिपक्वता र सिकाइ दुवैसँग विकास सम्बन्धित छ र यसलाई नापेर जोखेर हो मानव वृद्धि हेरेर हो हेरेर पनि बतलाउन सकिन्छ यो हेरेर पनि बतलाउन सकिन्छ तर यो अवलोकन गरेर निरीक्षण गरेर यो कहिले कहिले महसुस गरेर पनि विकास भएको पत्ता लगाउन सकिन्छ र मानव वृद्धि निश्चित अवधिसँग हुन्छ र मानव विकास निरन्तर चलिरहने प्रक्रिया एकदम छोटकरीमा छोटो मिठो तरिकाले जाँदैछु है म छोटो मिठो तरिकाले ल ढिलो आउने स्क्रिनसट गर्नु ढिलो आउनेले स्क्रिनसट
रेकर्डेड भिडियो आछैन रहेछ साथीहरु, कति भन्नुभएको साथीहरुले खाली रेकर्डेड भिडियो सर पढ्ने, म स्क्रिन शेयर गरेर देखाइदिन्छु, दुई मिनट टाइम दिनुहोस्। एकैछिन देखाइदिनु त, खाली रेकर्डेड भिडियोको रेकर्डेड भिडियो भन्नुहुन्छ, आकै छैन भन्नुभएको छ, हेर्नु त त्यहाँ छैन भन्नुभएको छ, त्यहाँ हेर्नु त रेकर्डेड भिडियो राम्रोसँग देखाइदिनु त। आएको साथीहरूले चाहिँ राम्रोसँग अब अर्को पटक नसोध्ने गरेर देखाइदिनु त त्यहाँ। ल देखाइदिइहाल्नु त स्क्रिन स्क्रिन सेयर गरेर एकदमै, यहाँ खालि त्यही मात्रै भयो, भिडियो आएन मात्रै भन्नुभयो। ल ल सबैजनाले हेर्नु है, तपाईँहरूलाई हामीले युनियन एजुकेसनको एप्लिकेसन खोल्नु होला। यो चाहिँ मैले तपाईँहरूको यो प्रोफाइलमा जानु है, तपाईँहरू कुन क्लास हुनुहुन्छ त्यो हेर्नुहोस्, पहिला प्रोफाइलमा जानुहोस्, यहाँ चाहिँ के रहेछ, मेरो नाम छ, तलपट्टि युनियन ए भनेको हामी सरी आयोग ए, आयोग भनेको फर्स्ट पेपर है, हामी फर्स्ट पेपरमा छौँ। सबैजना कहाँ जानु पऱ्यो भने रिडिङ म्याट्रिक्समा जानुहोस् है, रिडिङ म्याट्रिक्समा जानुहोस्। हामीले यहाँ तपाईँहरूलाई ए टु जेड चाहिने जति सबै रेकर्डेड भिडियो पिडिएफ फाइल युनियन कोसेल सबै राखिदिएको छु है। अब हेर्नुहोस्, अब जस्तै अल इन वान मोडल सेट भनेको छ है, यहाँ गएर हेर्नुहोस् तपाईँहरूले, यहाँ ल हेर्नुहोस् तलपट्टि कहाँ छ, युनियन सर, रमेश सर, कमान्डो, सर्टकट क्लास, फर्स्ट पेपर, चैत्रदेखिको पुरै क्लासहरू चाहिँ यो लिङ्कमा छ। हेर्नुहोस् यो लिङ्कमा जस्ट एकचोटि क्लिक गर्नुहोस् अनि त्यसपछि यहाँ आउँछ। हेर्नुहोस् सुरुको दिन भनेको चैतको 6 गतेको रहेछ, 7 गतेको रहेछ, 7 गते हेर्नुहोस्, अन्तिममा गएर हेर्नुहोस्, हरेक दिन एउटै लिङ्कमा अपडेट हुन्छ। हामीले आज बिहानको 6 घन्टा अगाडि राखिदिएको रहेछौँ, हिजोको चाहिँ हामीले हिजो नै राखिदिएको छौँ, हिजो बेलुका हेर्नुहोस् 26 गतेको 3 भिडियो छ। हेर्नुहोस् 26 गतेको बिहान हेर्नुहोस् राष्ट्रिय पाठ्यक्रम प्रारूप भनेर राखेको छ, त्यसपछि एमसिक्यू क्वेसन्सको पढाउनु भएको रहेछ सरले, त्यसपछि अर्को चाहिँ युनिट 2 मनोविज्ञानको पढाउनु भएको छ। यसरी हामीले राखिदिएको छौँ सबैजनाले, यो चाहिँ रिडिङ म्याट्रिक्समा गएर हरेक सरहरूको चाहिँ हेर्नु होला है। अब यही हो, अब तपाईँहरूलाई अर्को एउटा सजिलो माध्यम चाहिँ के गरिदिएको छु भने, हुन्छ सर सबै हालेर भिडियो अपलोड भइसकेको छ, तर भिडियो मेरो भिडियो लाइसेन्समा, प्रासमा, शिक्षक सेवामा तिनवटामै राखिदिनुहोस् है, सबै छ सर सबै छ हो। अब हेर्नु नजानेलाई टेक्निकल सपोर्ट कक्षा आउनु भन्नु राख्दिनु, हुन्छ, यहाँ धेरै जवाफ दिन सकिँदैन, हेर्न नजान्नेहरू टेक्निकल सपोर्ट कक्षामा आउनुहोस् भन्दिनु त, त्यो भनेर टेक्निकल सपोर्ट तपाईँहरूलाई आइडी पासवर्ड यहाँ च्याटमा राखिदिन्छु, हरेक दिन हामी बेलुका तपाईँहरूसँग कुराकानी गर्नलाई बस्छौँ, तपाईँहरूको केही गुनासो छ केही छ भने हामी बेलुका 5 बजेको टेक्निकल सपोर्टमा आउनुहोस्। त्यसको लागि चाहिँ म तपाईँलाई एकैछिनमा च्याटमा राखिदिन्छु, च्याटमा चाहिँ तपाईँहरूलाई हामीले आइडी पासवर्ड राखिदिन्छु, बेलुकाको क्लासमा आएर तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। ल तपाईँहरू केही छ भने बेलुका 5 बजेको टेक्निकल सपोर्टमा आउनुहोस्, त्यो म तपाईँहरूलाई च्याटमा राखिदिन्छु। ल ल म अगाडि बढेँ अगाडि बढेँ। ल यो गुणात्मक परिमाणात्मक गुणात्मक, अब यो मैले भनिसकेँ, अगाडि बढेँ म अगाडि विषयवस्तु अगाडि बढेँ, म अर्को विषयवस्तुमा पढेँ। अब मानव वृद्धि र विकासविद समानता, यो मानव वृद्धि र विकास बीच ल दुवै पूर्व कथनीय हुन्छन्, वृद्धि र विकास दुवै पूर्व कथनीय हुन्छन्, वृद्धि र विकास दुवै पूर्व कथनीय हुन्छन्, हुन्छन् भनेको भविष्यवाणी गर्न सकिन्छ भनेको, दुवै पूर्व कथनीय हुन्छन् भनेको यसलाई भविष्यवाणी गर्न सकिन्छ, भविष्यवाणी गर्न सकिन्छ, भविष्यवाणी गर्न सकिने हो गर्ने। अनि अर्को कुरा, दुबईमा परिवर्तन देखा पर्छ, देखा पर्दछ। ल
दुबईलाई अवलोकन गरेर महसुस गर्न पनि सकिन्छ। दुबईलाई अवलोकन गरेर महसुस गर्न पनि सकिन्छ। ल अब यसको समानता हो, दुवै अन्तर सम्बन्धी छन्। ल भन्नुहोस्, वृद्धि विकासको आधार हो, विकासले पनि वृद्धिलाई सहयोग पुर्याउँदछ। यो कुरा थाहा पाउनु पर्यो है। ल दुबई विकासात्मक परिवर्तनमा दुवै विकासात्मक परिवर्तनसँग समेटिन्छन्। ल अब विकासले वृद्धिलाई कसरी सहयोग पुर्याउँछ भन्नुभयो। यदि तपाईँलाई पौष्टिक आहार, खाना कसरी खाने, सरसफाइ कसरी गर्ने, पौष्टिक आहार कसरी खाने भन्ने कुराको राम्रोसँग ज्ञान भयो भने तपाईँहरूको वृद्धि पनि राम्रोसँग हुन्छ। यदि तपाईँले खानपानको बारेमा राम्रोसँग जानकारी लिन सक्नु भएन भने त्यो बेलामा तपाईँको वृद्धिमा पनि के हुन्छ, अप्ठ्यारो सिर्जना हुन्छ। त्यस कारणले विकासले वृद्धिलाई पनि सहयोग पुर्याउँछ। बुझ्नुभयो? तपाईँले प्राप्त गरेका ज्ञान भन्नु नै विकास हुनु हो। त्यो तपाईँले प्राप्त गरेका ज्ञानले वृद्धि हुनको लागि पनि सहयोग पुर्याउँछ। त्यस कारणले विकासले सहयोग वृद्धिलाई सहयोग पुर्याउँछ। हेलो, ल विकासमा प्रभाव पार्ने तत्त्व के हुन्छ त? म अगाडि बढेँ, तपाईँहरू गुनासो त धेरै नै हुन्छन्, म अगाडि बढेँ। अब सबैभन्दा तपाईँले के बुझ्नु पऱ्यो भने अर्नोल्ड गेसेलले ल यो टेक्निकल नै कुराहरू नजान्नेले दोष दिन भन्दा टेक्निकल सपोर्ट कक्षा आउने बेलुका 5 बजे। यहाँ सधैँ टेक्निकल यो भएन त्यो भएन भन्ने मान्छेले टेक्निकल नै कुरा यहाँ कम्प्लेन नगर्ने कक्षामा। टेक्निकलको कक्षा छुट्टै हुन्छ,
टेक्निकल सपोर्टको च्याट छुट्टै हुन्छ बेलुका 5 बजे हरेक दिन निशुल्क हो त्यो। टेक्निकल समस्या भएको त्यहाँ आएर हाम्रो कुरा राख्ने, यहाँ टेक्निकल कुरा नराख्ने। ल अर्नल, ल अर्नल गेसेलले सधैँ नियमित हुन्छ टेक्निकल सपोर्टको च्याट। टेक्निकल रूपमा भिडियो हेर्न नजाने, भिडियो चलाउन नजाने, पिडिएफ हेर्न नजाने, पिडिएफ डाउनलोड गर्न नजाने, यो भिडियो आएन, त्यो भिडियो आएन, यसो भएन, त्यसो भएन भन्नेले टेक्निकल सपोर्ट कक्षामा आएर आफ्नो गुनासा गर्ने, यो कक्षा विषयवस्तु मात्र केन्द्रित गर्ने। ल ल ल अर्नोल्ड गेसेलले विकासका नियमलाई दुई तरिकाले व्याख्या गरेका छन्, तपाईँहरूलाई म भन्छु। एउटा शीर्षपाद, अर्को निकट दूर नियम। एउटा शीर्षपाद नियम, एउटा चाहिने शीर्षपाद नियम, शीर्षपाद नियम, अर्को निकट दूर नियम। असाध्य डिस्टर्ब हो त्यो, कसको भन्नु निकट दूर नियम। अर्को ल ल ल शीर्षपाद नियमले पहिला टाउको विकास हुन्छ, पहिलो विकास यो पहिला टाउको विकास हुन्छ, पहिला टाउको विकास हुन्छ, त्यसपछि शरीरको, त्यसपछि खुट्टाको। यसरी माथिबाट विकास यसरी तल झर्दै गयो, माथिबाट विकास यसरी तलै झर्दै गयो भने यसलाई के भनिन्छ? शीर्षपाद नियम। पहिला टाउको उचाल्ने, पहिला टाउको उचाल्ने, हेर्नुहोस् है, पहिला टाउको उचाल्ने, त्यसपछि हात खुट्टा चलाउने र बामी सर्ने, अर्को हो उभिने, हो खुट्टा दह्रो बनाएर उभिने। पहिलो विकास यो हुन्छ, त्यसपछि यो हुन्छ, त्यसपछि यो हुन्छ भने भने यसरी विकास शिरबाट पाउतिर जाने, कतातिर जाने? शिरबाट विकास कतातिर जाने? शिरबाट कतातिर जाने? पाउतिर जान्छ भने, पाउतिर जान्छ भने यसलाई शीर्षपाद नियम भनिन्छ भनेर बुझ्नु पर्यो है। ल अब निकट, निकट त दूर दूर भनेको यी सुन्नुहोस् है, मान्छे यो भयो, बच्चा यो भयो, हो बच्चाको पहिला केन्द्रको विकास हुने, पहिला केको विकास हुने? केन्द्रको, ए केन्द्रको विकास हुने, पहिला केन्द्रको विकास भएपछि त्यसपछि कतातिर जान्छ भने केन्द्रको विकास भएर जो छेउ ध्रुवीय भागमा जान्छ भने यसलाई भनिन्छ के अरे? निकट दूर नियम। यसलाई भनिन्छ के अरे? निकट, निकट दूर नियम है। यो भित्री भागबाट मानवको भित्री भागबाट बाहिरको भागको, भित्री भागबाट बाहिरको भागको के हुँदै जाने? ल
मानव को भित्री भाग बाहर भाग क्रमिक के होते जाने क्रमिक विकास होते गए अब क्लियर देख्नु भो अब क्लियर देख्नु भो ल अब इंग्लिश में लेख्ने एकदम सही भन्नु भएको छ यसलाई प्रोक्सिमेट स्टाइल भनिन्छ प्रोक्सिमो हो यसलाई के भन्छ अरे प्रोक्सिमो डिस्टल ल भनिन्छ यसलाई प्रोक्सिमो डिस्टल ल भनिन्छ र तपाईँले शीर्षपादनीयलाई सेफालो काउडल ल भनिन्छ ल यसरी हामीले शीर्षपाद नियम र निकट दूर नियम भनेर बुझिन्छ है त ल म अगाडि बढे ल बेलामा कसिनु न बेलामा बेलैमा आएर एडमिट हुनुभयो अहिले छिटो छिटो गर्ने भन्नुभएको छ एकदम सही रफ्तारमा हेरिरहेको छु त म बिहान पनि पढाएको छु बेलुका पनि पढाएको छु सही रफ्तारमा हेर्छु टाइममा आएर पढ्नु भएन अब अहिले जब भयो राति तब भयो तब बुढी दाती छिटो गर्नु छिटो गर्नु छिटो गर्नु भनेर भन्छ विषयवस्तु बुझ्नु पऱ्यो नि ल म जान्छु लम्बीय विधि र क्षितिजीय विधि मानव विकासका अध्ययन विधिहरू ल अब म मानव विकासका अध्ययन विधिहरूमा गएँ मानव विकासका अध्ययन विधिहरू म गएँ मानव विकासका अध्ययन विधिहरू ल मानव विकासका अध्ययन विधिहरू म यतातिर गएँ यो च्याटमा भन्दा विषयवस्तुमा केन्द्रित हुनुहोस् ल मानव विकासका अध्ययन विधिहरूतिर गएँ म मानव विकासका अध्ययन विधिहरू दुईटा छन् मानव विकासका अध्ययन विधिहरू दुईटा छन् मानव विकासका अध्ययन विधिहरू दुईटा छन् तपाईँहरूले हेर्नु पर्यो मानव विकासका अध्ययन विधिहरू दुईटा छन्
मानव विकास का अध्ययन विधि दुईटा छन्, एउटा लम्बीय विधि यसलाई लङ्गिट्युडनल भनिन्छ, अर्को क्षितिजीय विधि यसलाई क्रस सेक्सनल भनिन्छ, यसलाई खण्डात्मक विधि पनि भनिन्छ, यसलाई खण्डात्मक विधि पनि भनिन्छ। ल अब च्याटतिर होइन है, विषयवस्तुतिर जोडिदिनुहोस्, च्याटतिर होइन, च्याटतिर होइन, विषयवस्तुमा जोड, विषयवस्तुमा जोड, च्याटमा होइन, विषयवस्तुमा जोड। ल ल अब यसलाई एलान ए स्टोनले पत्ता लगाएका, ल सुन्नुहोस्, एलान ए स्टोन र विलियार्ड कोल्सानले पत्ता लगाएका, विलियार्ड कोल्सानले पत्ता लगाएका, पत्ता लगाएका यो जान्नुहोस् एउटा, पर क्षितिजीय विधि कसले पत्ता लगाएको भनेर जान्नु पर्यो, क्षितिजीय विधि कसले पत्ता लगायो भनेर तपाईँले थाहा पाउनु पर्यो। खण्डात्मक विधि पनि भन्छ क्षितिजीय विधिलाई, खण्डात्मक विधि पनि भनिन्छ। टेम्प्लिनले, हार्वर्ड विद्यालयका टेम्प्लिनले पत्ता लगाएका, टेम्प्लिन यो थाहा पाउनु पर्यो। अब यसलाई लुइस टर्मेलले, बालकमा प्रयोग गरेका, लुइस टर्मेलले बालकमा प्रयोग गरेका, यसलाई बालकमा प्रयोग गरेका, ल लुइस टर्मेलले बालकमा के गरेका, प्रयोग गरेका, ल च्याटतिर होइन, ल अगाडि बढेँ म, ल ल यो पत्ता लगाएका एलान ए स्टोन, विलियर्ड कोल्सन हो, ए साथीहरूले भनिरहनु भएको छ पत्ता लगाएपछि यिनले के गरेका, परिमार्जन हो सर भन्नुभएको छ, सही भन्नुभएको छ। ल अब लुइस टर्मेलले बालकमाथि प्रयोग गरेका, हार्वर्ड विश्वविद्यालयका टेम्प्लिनले पत्ता लगाएको। अब यता हेर्नुहोस् है, यता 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 धेरैतिर नसोधिने, एउटा एउटा अध्ययनकर्ताले, यो रिचार्ड भन्ने अध्ययनकर्ताले, रिचार्ड भन्ने अध्ययनकर्ताले, कसको, सोफिया भन्ने एउटा बालिकाको हो, एसओपिया चाहियो, सोफिया भन्ने बालिकाको हो, पाँच वर्षदेखि मानव बिस वर्षसम्म अध्ययन गरे भने, बिस वर्षसम्म लगातार अध्ययन, रिचार्ड भन्ने अनुसन्धानकर्ताले, रिचार्ड भन्ने अनुसन्धानकर्ताले, रिचार्ड भन्ने अनुसन्धानकर्ताले सोफिया भन्ने बालकमाथि पाँच वर्षदेखि बिस वर्षसम्म लगातार अध्ययन गर्छ भने, लगातार अध्ययन गर्नु, लगातार अध्ययन गर्नु भनेको यो के हो, लगातार अध्ययन गर्नु भनेको यो लम्बीय विधि हो, यो लम्बीय विधि हो। यति भन्नुहोस्, रिचार्ड भन्ने अनुसन्धानकर्ताले सोफिया भन्ने एउटी सोफिया भन्ने बालिका अथवा बालकमाथि पाँच वर्षको उमेरदेखि बिस वर्षको उमेरसम्म लगातार अध्ययन गर्यो भने त्यो लम्बीय विधि हो। तर तर एउटै उमेर समूहका, एउटै उमेर समूहका, पाँच वर्षदेखि छ वर्षसम्मको उमेर समूहकालाई मानौँ हो, यहाँ कतिवटा बालक,
एउटा बालक, दुईटा बालक, तिनटा बालक, चारवटा बालक, पाँचवटा बालक हो, छवटा बालक, बालक धेरै हुन सक्छ नि, बालकमाथि दुईटाले अब मानौँ, कसले रिचार्ड र हो रिचार्ड एन्ड विलियम दुईटाले के गरे, एउटा मात्रै होइन दुईजनाले अध्ययन गरे भने यसलाई भनिन्छ के क्षितिजीय विधि। यसै गरी पाँचदेखि छ वर्षका होइनन्, सातदेखि कति वर्षका आठसम्मका अरू अर्का अर्को समूह बनायो बालकको, एउटा समूह अर्को समूह अर्को समूह अर्को समूह बनायो हो, अनि अध्ययनकर्ता नि फरक फरक छन्, अध्ययनकर्ता पनि के छन् भने यो अध्ययनकर्ता फरक फरक छन् भने यो प्रतिनिधिमूलक अध्ययन गरियो भने कसरी अध्ययन गरियो भने प्रतिनिधिमूलक बच्चाहरू बच्चाहरूलाई हो, यहाँ छुट्टा छुट्टै उमेर समूहका यसरी अध्ययन गरिन्छ भने यो हो क्षितिजीय विधि। एउटा अध्ययनकर्ताले एउटा बालकमाथि लगातार लामो समय अध्ययन गर्छ भने त्यो लम्बीय विधि हो, तर बालबालिकाहरू धेरै ठाउँबाट प्रतिनिधिमूलक जम्मा गर्यो, एउटा उमेर समूहको एक ठाउँ, अर्को उमेर समूहको अर्को ठाउँमा, अर्को उमेर समूहको अर्को ठाउँमा बनाएर एउटाले मात्रै होइन अध्ययन गर्ने, दुईजना तिनजना तिनजनाले अध्ययन गर्यो भने त्यसलाई खण्डीय विधि अथवा त्यसलाई भनिन्छ क्षितिजीय विधि भनिन्छ। बुझ्नुभयो यो दुईटाको अर्थ, बुझ्नुभयो लम्बीय विधि र क्षितिजीय विधिको फरक, लम्बीय विधि र क्षितिजीयको कुरा बुझ्नुभयो, क्लियरली भनिदिएको छु, लम्बीय विधि र क्षितिजीय विधिको अर्थ बुझ्नुभयो। फेरि भनिदिनुहोस् भन्नुभयो, एउटा अनुसन्धानकर्ताले एउटा बालकमाथि लामो समय अध्ययन गर्छ भने लम्बीय, ल एउटा अनुसन्धानकर्ताले एउटा बालकमाथि लामो समय अध्ययन गर्छ भने हो विभिन्न अनुसन्धानकर्ताले भिन्न उमेर समूहका बालबालिकाहरूलाई प्रतिनिधिमूलक जम्मा गरेर संयुक्त रूपमा गरिने अध्ययन यति भन्दा नि बुझ्नु भएन, अरू कसरी बुझ्नु त ल अन्त कति क्लियर भनिदिएको छु, यसरी क्लियरली भनिदिएको छु मैले, यति क्लियरली भनिदिएको छु मैले, यस्तो क्लियर भनिदिएको छु हेर्नु, यस्तो क्लियर भन्दैछु, ल यति क्लियर भन्दैछु हेर्नु यो विषयवस्तु, ल
एकदम क्लियरली भन्दा छै विषय वस्तु तपाईहरुलाई मैले हेलो हजुर हुन्छ म क्लासमा छु के भन्नु त हजुर प्रतिनिधिमूलक भनेको बुझ्नु भएको रहेछ प्रतिनिधिमूलक भन्न खोजेको एउटा विद्यालयबाट एउटा अर्को विद्यालयबाट अर्को अर्को विद्यालयबाट अर्को सबै बालक एउटै विद्यालयको सबै बालक जम्मा गर्ने होइन एउटा विद्यालयको एउटा अर्को विद्यालयको अर्को अर्को विद्यालयको अर्को अथवा एउटा ठाउँको एउटा अर्को ठाउँको अर्को अर्को त्यो प्रतिनिधिबाट भनेको त्यो एकै ठाउँका सबै एउटै स्कुलमा पनि सबै बालबालिका एकै ठाउँमा अध्ययन गर्ने होइन एउटा स्कुलको एउटा अर्को स्कुलको अर्को अर्को स्कुलको यसरी प्रतिनिधिमूलक जम्मा गर्ने भनेको बुझ्नुभयो प्रतिनिधिमूलक भनेको सबै एकै ठाउँका सबै बालबालिका होइन फरक फरक ठाउँका फरक फरक क्षेत्रका फरक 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 के अरे परिवेश भएका बालबालिकाहरूलाई ल्याएर एउटा एउटा गरेर ल्याएर जम्मा गरेर अध्ययन गर्ने भनेको प्रतिनिधिमूलक हो क्या बुझ्नुभयो प्रतिनिधिमूलक भनेको प्रतिनिधिमूलक बोर्डै क्लियर भएन भन्नुभएको छ उमेर समूह पनि के हुन सक्छ मैले भनिहाले उमेर समूह पनि के हुन सक्छ फरक हुन सक्छ यो राम्रोसँग यो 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 यति राम्रोसँग अध्ययन गर्नु भन्ने कुरा बोल्नुहुन्छ राम्रोसँग यति अध्ययन गर्नु त राम्रोसँग राम्रोसँग यति अध्ययन गर्नु त राम्रोसँग हेर्नु ल ल आज विशेष काम परेको भएको कारणले मैले बिहानको कक्षा दिन्छु बेलुकाको कहाँ श्यामन्दा गर्न सकिनँ म क्षमा पार्थी छु है सो अध्ययन गर्नु होला अरू तपाईँहरूलाई पढ्नै पऱ्यो भने रेकर्डेड भिडियो हेर्नु होला नत्र आज म इमर्जेन्सी काम परेको कारणले यहाँभन्दा बढी बिहानको कक्षा हुन्छ अहिले म यहाँभन्दा लान सकिनँ सरी मेरो इमर्जेन्सी काम परेको कारणले शिक्षक सङ्घको अधिवेशन भोलिबाट छ त्यो अधिवेशनको सन्दर्भमा मलाई इमर्जेन्सी काम परेको कारणले यहाँभन्दा मैले लान सकिनँ म क्षमा प्रार्थी छु बाँकी समय सो अध्ययन गर्नु होला सो अध्ययन पनि गर्ने होइन भने त्यहाँको रेकर्डेड भिडियो छ सबै मैले पढाएको रेकर्डेड भिडियोबाट हेर्नु होला पढ्नै मन छ भने मैले पढाएको त्यहाँ रेकर्डेड भिडियोहरू पनि छन् त्यही रेकर्डेड भिडियो हेर्नु होला होइन भने सो अध्ययनमा जुट्नु होला यहाँभन्दा अगाडि मैले आज पढ्न सकिनँ बिहानको कक्षा हुन्छ यहाँभन्दा अगाडि लान नसके म क्षमा प्रार्थी छु आज मैले केही समय अगाडि नै बिदा मागेँ किनकि भोलिदेखि शिक्षक सङ्घको केन्द्रीय अधिवेशन हो त्यो केन्द्रीय अधिवेशनको सन्दर्भमा म काममा छु त्यस कारणले म छुटेँ यसलाई अन्यथा नलिनु होला है